इतिहासलाई बिर्सनेहरूले भविष्य कस्तो हुन्छ आकलन गर्न सक्दैनन्, किनभने इतिहाससँगै वर्तमान जोडिएको छ र भविष्य पनि जोडिएको छ। नेपालको इतिहास अत्यन्तै प्राचीन र विविधताले भरिएको छ। यो त हामी सबैलाई थाहा छ। परम्परागत इतिहास अनुसार नेपालमा शासन गर्ने शासकहरू कुन समयमा कस्ता शासक थिए त? आउनुस् आज त्यतातिरको चर्चा गरौँ। नेपालमा पहिलो शासन गोपाल वंशले गरेको मानिन्छ, जसले करिब 521 वर्ष शासन चलायो। त्यसपछि महिषपाल वंशले 161 वर्ष 2 महिनासम्म शासन गर्यो। यी प्रारम्भिक वंशहरूले नेपालको सभ्यता, कृषि प्रणाली र समाज व्यवस्थाको आधार तयार पारे। त्यसपछि लामो समयसम्म करिब 1500 वर्ष शासन गर्ने किराँत वंशले पूर्वी क्षेत्रदेखि काठमाडौँ उपत्यकासम्म आफ्नो प्रभाव फैलायो। किराँतकाल नेपालको सांस्कृतिक विविधता र स्थानीय परम्पराको विकासका लागि महत्त्वपूर्ण मानिन्छ। त्यसपछि 355 वर्ष शासन गरेको सोमवंश र त्यसपछि सूर्यवंशी तथा ठकुरी शासकहरूले राज्य सञ्चालनलाई निरन्तरता दिए। नेपालको इतिहासमा विशेष महत्त्व राख्ने कालखण्ड भनेको 800 वर्ष लामो लिच्छवी काल हो। यस अवधिमा प्रशासकीय संरचना बलियो बन्यो, कला, वास्तुकला र धार्मिक सहिष्णुतामा उल्लेखनीय प्राप्ति भयो। चाँगु नारायण जस्ता ऐतिहासिक सम्पदाहरू यही समयका साक्षी हुन्। त्यसपछि 879 वर्षसम्म चलेको मल्ल वंशले काठमाडौँ, भक्तपुर र ललितपुरमा दरबार क्षेत्र, मन्दिर र सांस्कृतिक परम्पराको अभूतपूर्व विकास गर्यो। अन्ततः 239 वर्षसम्म शासन गरेको शाह वंशले नेपाललाई एकीकरण गरी आधुनिक राष्ट्रको रूप दिएको इतिहास छ। यी सबै वंश र शासनकालहरूले नेपाललाई केवल राजनीतिक रूपमा मात्र होइन, सांस्कृतिक, धार्मिक र सामाजिक रूपमा पनि समृद्ध बनाएका छन्। हजारौं वर्षको यो यात्रा सङ्घर्ष, परिवर्तन र निरन्तर विकासको एउटा दस्तावेज हो, जसले आजको नेपाल निर्माणमा महत्त्वपूर्ण भूमिका खेलेको छ। हामीले यस्ता कुराहरू सम्झियौँ भने भोलिको दिन हामी कस्तो बनाउने भनेर सोच्न पनि सक्छौँ। अहिलेलाई यति नै। हामी भेट्छौँ अर्को सामग्रीका साथ। सुनेर समय दिनुभयो, साथ दिनुभयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।